नमस्कार, फिल्मी वाइब्स को होस्ट अनि तपाईको दोस्त म सचिन आचार्य। यो साता सिनेमा क्षेत्रमा भएका केही इन्ट्रेस्टिङ गतिविधिलाई ह्युमर वेबाट प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। वाइब्समा जे आउने छ त्यो हेरी तपाईले रमाइलो मान्नु भयो भने हामी ठान्ने छौं तपाईको केही समय बिन्दास बित्यो। विशेष त आजको फिल्मी वाइब्समा हामी फिल्म बितेका पलको प्रीमियर शोमा देखिएका घटनालाई प्रस्तुत गर्ने छौं। लागौं आजका हाइलाइट्स हेर्नतर्फ। एक एक वर्षमा हुने प्रिमियर शो अनि देखिने दृश्य रमाइला त हुनी, यस्तो तालले प्रिमियर गरेपछि कले भन्ला चिन्ता नगर म छँदैछु नि। हिरोइन फोटो खिचाउनमै व्यस्त, निर्माता अन्तर्वार्ता दिनमै ताल यस्तो भएपछि भएन र अस्तव्यस्त। बितेका पल हेर्न दार्जिलिङदेखि पाहुना नआएका पनि होइनन्, खै को को आएका हुन्? कलाकार त यहाँ खासै कोही छैनन्। हेर्नुहोस्, अस्ति भर्खर फिल्म बितेका पलको प्रिमियर गरियो। लगभग एकै वर्ष जति भएको थियो प्रिमियर सो नभएको नेपाली सिनेमाको। त्यसो त नेपालमा छ महिना एक वर्षमा एउटा दुईवटा प्रिमियर सो हुने गर्छन् क्यारे। यहाँ हेर्नुहोस्, नेतादेखि अभिनेतासम्म, नेपालदेखि भारतसम्मका व्यक्तिहरू उपस्थित भए। अब हेर्नुहोस्, वर्षौँपछि भएको प्रिमियर सो हामीलाई भन्दा पनि कलाकारलाई पो रमाइलो थियो त। हेर्नुहोस्, मेरा बा, कोही कस्तो ड्रेसमा आएका छन्, कोही कस्तो ड्रेसमा आएका छन्, है फोटो खिचाएका छन् चकाचक। हेर्नुहोस्, हिरोइनको त झन् के कुरा गर्नु र, ओहो सब फोटो खिचाउनमै व्यस्त। यता फेरि नायिका केकी अधिकारीको ड्रेसको तारिफ नगर्ने पनि कोही थिएनन्। हेर्नुहोस्, ढाकाको गाउन उनलाई सुहाएको त थियो, तर यति धेरै तारिफ पनि आवश्यकता त थिएन कि। जो आउँछ, ओ बाप्रे, यु लुक सो ब्युटिफुल, मेरा बा, यस्तो लाग्थ्यो। हेर्नुहोस्, स्वर्ग कि अप्सरा नै हुन् कि क्या हो केकी त। खैर छोडौँ यो कुरा, भन्न थाले रात बित्छ दिन बित्छ। कुरा खास के भन्दाखेरि, यहाँ विभिन्न कलाकारहरू त आए नै, नेता वर्षमान पुन पनि बिग सिनेमामा देखिए। उनले आवाज नामक सिनेमा हेरेपछि बितेका पल उनी हेर्न आएको पहिलो फिल्म थियो जुन उनले हेर्न चाहेका थिए। अब गाँठी कुरा चाहिँ के भने नि, लगालग फिल्महरू फ्लप छन्, मान्छे हलमा जानै छोडे नेपाली फिल्म हेर्नलाई, तर पनि बितेका पल टिमले भने प्रिमियर गरेका छ। अचम्मको कुरा भएन त यो? यहाँ निर्मातालाई कसरी पैसा आउला, हजार कताबाट आउँछ भन्ने अवस्था हुँदा बितेका पलले भने लाखौँ खर्च गरेर प्रिमियर गरेका छ। हेर्नुहोस्, यो बेला त प्रिमियर हुनु भनेको विश्वको आठौँ आश्चर्य जस्तै भन्दा पनि हुन्छ। अब प्रिमियरको बारेमा यति धेरै गफ गरेपछि यत्रो प्रिमियर आखिर गरियो किन, यो बुझ्ने चाहना तपाईँको पनि होला। कुरा के भन्दाखेरि, हेर्नुहोस्, निर्माता राजेश घतानीले फिल्म फाइनल नहुँदै केही पत्रकार फिल्मकर्मीलाई डाकेर फिल्म देखाए, यो ट्रायल सो थियो। हेर्नुहोस् है, अब फिल्म हेरेका पत्रकारले पनि यस्तो यस्तो, यहाँ यस्तो मिलाउनुहोस्, यहाँ ठिक छ, यो बेठिक छ, फाइनल प्रिन्ट राम्रो निकाल्नुहोस् भने हुन्छ पनि भने उनीहरूले। अब फाइनल्ली फिल्म बन्यो, तर पत्रकारले चलचित्रकर्मीले भनेको कुनै दृश्य नै एडिट नगरी प्रिमियर गरियो, जसले गर्दा फिल्म अलिकति लामो भयो भन्ने गुनासाहरू बढी आए। अब प्रिमियरमा त सबैले फिल्मलाई उत्कृष्ट भनेकै हुन्, हल्का लामो भएको बताइएपछि निर्माता निर्देशकलाई टेन्सन पर्यो, अब गर्ने के भनेपछि फिल्मलाई छोटो बनाइएको छ रे। अब फिल्म प्रिमियरमा हेरे भन्दा फरक लाग्ने समेत बताइएको छ, अब हेरौँ 26 गते के हुने हो। यहाँनिर एउटा कुरा चाहिँ के भने, जब प्रिमियर पछि नै फिल्म काट्ने भए त्यो ट्रायल सोको नाटक गरेको किन, अचम्म छ। त्यति बेलै केही गरेको भए यो हतार धपरी हुने नै थिएन। अब के भन्नु, अहिले फिल्म प्रमोसनको टाइममा इन्कोडिङ गर्न मुम्बई पठाउने, यता गर्ने उता गर्नेमै निर्माताको दिन बितिरहेको छ। भनेपछि बेलैमा बुद्धि नपुर्याउँदाको झन्झट कस्तो हुन्छ भन्ने कुरा बितेका पल निर्माता राजेश घतानीलाई भन्दा बढी अरू कसलाई पो थाहा होला र। नेताले फिल्म राम्रो भनेर फिल्म चल्ने भए किन पुकार्नु पर्थ्यो दर्शक भन्दै तपाईँकै होस् जय जय। ट्रायलमा फिल्म देखाउने, केही नकाटेर राम्रो भनेकालाई ठाडै घुँडा टेकाउने, आखिर काट्नु नै थियो त यो ट्रायल गरेको किन? काट्न सकेनौ र 6 महिना अघि पत्रकारले भनेको दिन? जे होस्, 20 मिनट काट्या छौ, अब फिल्म त्यस्तो नहोला, हलमा लागेपछि यस्तो भन्न नपरोस्, बितेका पल हेरेको को होला को होला। बितेका पल प्रिमियरमा केकी भन्दा रिचा एक्साइटेड भएको देख्दा अनि उनकै बारेमा गसिप लेख्दा लाग्यो रिचाको रुन्चे हाँसो हो कि, अरू त नाम लिए पो जति बेला नि भन्छन् केकी केकी केकी। ए यति साह्रै केकी केकी किन भने कि, ताल देख्दा लाग्थ्यो 1 महिना अघिदेखि नै थिइन् कि क्या हो रिचा शर्माले,
बितेका पलको प्रिमियर हुने दिन गने कि हेर्नुहोस् वर्षमा एकपटक प्रिमियर हुन्छ त्यहाँको घटनाहरू नदेखाएर अरू के देखाउनु होइन अब भने हामी अलि टप सेक्रेट कुरा बताउँदैछौँ है ध्यान दिनुहोस् धेरै कलाकारहरू उक्त प्रिमियरमा आए गए तर हाम्रो नजरमा नायिका रिचा शर्मा नै परिन् अब विनयसँग ब्रेकअप भयो अनि नजर परेको होला कोसँग आइसिन् भनेर भन्ने सोच्नु भएको छ भने त्यो गलत कुरा हो बाबै प्रिमियर समारोहमा रिचा केकी अधिकारी भन्दा पनि बडा एक्साइटेड देखिन् हेर्नुहोस् पहिले त अचम्म लाग्यो होइन रिचाको यति धेरै एक्साइटमेन्ट किन अरे यार एक त एक्लै छिन् त्यही माथि लामो समय भएको छ उनी मिडियामा नआएको पनि फेरि बितेका पलसँग उनको कुनै सम्बन्ध पनि छैन अनि कुनै रूपबाट जोडिएकी पनि त छैनन् यस्तो एक्साइटमेन्ट बिकज अलिक धेरै नै अगाडिदेखि नै यो प्रोजेक्टको बारेमा मैले थाहा पाएको हो त्यो कारणले गर्दा अनि फेरि केकी मेरो वान अफ द फेभरेट एक्ट्रेस हो यो जेनेरेसनको सो त्यो कारणले गर्दा उसबाट मलाई एभ्री फिल्मबाट उसले ग्रो गरोस् भन्ने मलाई लाग्छ र म बितेका पलको जति पनि मैले अहिलेसम्म मिडियामा आउट भएका गीत सङ्गीतहरू हेरेको छु मलाई लाग्छ केकी हेज रक्ड केकीले रक गर्ने आशा मेरा बा उल्टै केकी पल्टै केकी मलाई त केकी नै हो के मेरो लागि चाहिँ यो फिल्म हेर्नलाई म धेरै भन्दा धेरै एक्साइटेड छु उसकै लागि छु केकी फेरि केकी मेरो वान अफ द फेभरेट एक्ट्रेस हो यो जेनेरेसनको केकी हेज रक्ड शङ्का लाग्यो यो राज के हो क्यामेरा आर्ट भन्न सक्दिनँ अरे यो त झन अझ मामा पारिन् यिनले क्यामेराको अघि भन्न मिल्दैन फेरि हलबाट निस्केपछि पनि उनले केकी केही तारिफ गरिन् इट्स केकी अधिकारीज फिल्म द्याट्स इट ल तारिफ त ठिकै छ तर आखिर यस्तो भन्न नमिल्ने कुरा चाहिँ के थियो त कारण मैले यहाँ क्यामेरा आर्ट भन्न सक्दिनँ यो तपाईँलाई मात्र होइन हामीलाई पनि जिज्ञासा थियो कुरा फाइनल्ली बाहिरियो फर्स्टमा बितेका पलमा रिचा शर्मालाई नै अफर गरिएको थियो अफरको के कुरा उनी अनुबन्ध नै भएकी थिइन् साइनिङ एमाउन्ट नै लिएर नै तर उनको हातबाट बितेका पल यसरी चिप्लियो जसरी छोपिसकेको माछा फेरि समुद्रमा पुग्छ अब भेटाउनु पनि असम्भव हो रिचाका लागि पनि बितेका पल यस्तै एउटा घटना बन्यो बितेका पल जे होस् तिमीले बताउन नचाहे पनि हामीले चाहिँ पत्तो पायौँ अब उनी बितेका पलबाट आफै हात झिकेकी थिइन् या उनलाई निकालिएको थियो त्यो स्टोरी पनि रिभिल गर्न किन कन्जुसाई गर्नु खासमा अविनाश गुरुङसँग काम गर्ने भएपछि रिचा अविनाशको अपोजिटमा नसुहाउने अड्कल काट्यो फिल्म निर्माण युनिटले तर यता रिचाले साइनिङ अमाउन्ट लगिसकेकी छिन् फेरि ल हेर्नुहोस् है फसाद तर रिचाले स्क्रिप्टमा व्यापक आनाकानी गर्न थालिन् जसका कारण पनि बितेका पल युनिट आजित बनिसकेको थियो यसै बेला रिचाले आफ्नो आमा बिरामी भएको र फिल्ममा अभिनय गर्न नसक्ने भन्दै हात झिकिन् अनि निर्मातालाई त हेर्नुहोस् के खोज्छ नआएको भइगयो एक त अब गर्नी के भएको बेला रिचाले नै त्यस्तो भनेपछि भयो प्रड्युसरलाई आनन्द अब यसलाई निकालेको भन्ने कि निकालेको बुझ्ने यो जिम्मा तपाईँलाई नै छोडिदिउँ है हामी जे होस् रिचाले छोडेको या बितेका पल युनिटले निकालेको यो तपाईँको जिम्मा भयो फिल्म हेरिसकेपछि रिचाले नै भनिन् यो क्यारेक्टरमा केकी नै फिट हो सबैले केकीको तारिफ गर्दा चुकचुकाइन् कि क्या हो रिचा शर्मा केकी अधिकारीको रहेछ त हो बलि यो कर्म अनि कहाँबाट पाउनु रिचा शर्माले बितेका पल गर्न यद्यपि रिचाले केकीको तारिफ गर्नुलाई गुड एक्टरमा हुनुपर्ने गुणको रूपमा लिइएको छ झुट नबोली भनौँ एउटा कुरा सबै क्रेडिट सुरज सुब्बालाई दिइएको छ 26 गतेलाई लिएर बजारमा कसले बाजी मार्ने चर्चा चलिरहेछ यही गफमै फिल्मकर्मीको दिन आजभोलि झुलिरहेछ पढाई छोडेर छएकान् छ अनि बितेका पलबारे टिका टिप्पणी हुने बाजी कसले मार्ने हो कुन्नी तर पनि छएकान् छ तिमीले बितेका पललाई बधाई र शुभकामना दियो खै यो भनाइ हेर्नुहोस् दीपक राज गिरी अनि निर्मल शर्माको मनदेखि थियो या देखाउनलाई मात्र थियो कुरा के छ भन्दाखेरि हेर्नुहोस् धुम रिलिज पछिको 2 हप्तासम्म फिल्म रिलिज नभएपछि अब पौष 26 गते 3 सिनेमाको भिडन्त हुँदैछ जसमा बितेका पल र 6 एकान्छको भिडन्त अलि रोमाञ्चकारी हुने सङ्केत देखिएको छ किन भन्नुहुन्छ भने यी दुवै सिनेमा मासदेखि क्लास लेभलको अडियन्सेसलाई टार्गेट गरी बनाइएको छ D
दीपक राज गिरी, दीपाश्री, दिनेश डिसी जस्ता हस्ती छ एगान छमा छन् भने यता फेरि सुरज सुब्बा सहित बाटोमुनिको फुल जस्तो गजब सिनेमा दिएको ब्यानर र गीत सङ्गीतले बितेका पलको चर्चा पनि उत्तिकै छ। हेर्नुहोस् अब प्रिमियरकै बारे कति धेरै कुरा गरेको भन्नु होला, तर घटना दृश्य यस्ता छन् जुन हामी यहाँ नदेखाइ बस्नै सक्दैनौँ। अब गर्ने के, 3 वर्ष अघि फिल्म बाटोमुनिको फुलको प्रिमियरमा दीपक राज गिरीले फिल्मको यस्तो तारिफ गरे, यो दृश्य एकपटक तपाईँ पनि हेर्नुहोस्। जय नेपाल हलमा बाटोमुनिको फुल हेरिसकेपछि दीपक राज गिरीको प्रतिक्रिया थियो यो। अब यही युनिटले अहिले आएर बितेका पल बनायो जुन फिल्म फेरि छ एगान छसँग जुत्दैछ। अब गाह्रो पर्यो दीपकलाई, धेरैले बितेका पलको प्रिमियरमा दीपक आउलान् कि नआउलान्, आउलान् कि नआउलान् भन्ने सोचिरहेकै बेला बिग सिनेमामा दीपक झुल्किए। उनी सहित निर्मल शर्मालाई पनि देखियो बिग सिनेमामा। फिल्म चल्यो, अब आफ्नो प्रतिस्पर्धी सिनेमा अलिअलि ध्यान पुऱ्याएर हेर्नु पर्यो। दीपक निर्मलले पनि हेरे। भरे फिल्म सकियो, निर्माता मध्येका एक निर्मल शर्मा पत्रकारको प्रश्नको घेरोमा परिहाले। उनको मुहारले यो बताइरहेको थियो कि के भन्ने के नभन्ने, तर पनि उनले शुभकामना दिए बितेका पल युनिटलाई। छ एकान छ युनिटको तर्फबाट बितेका पलको लागि एकदम शुभकामना र एकदम उत्कृष्ट सिनेमा छ र यो सिनेमा नेपाली चलचित्र बजारमा चल्नुपर्छ, त्यही नै शुभकामना दिन चाहन्छु। उत्कृष्ट छ सिनेमा। अब यहाँ दीपक राज गिरी भने देखिएनन्, होइन दीपक त हाफ टाइममै निस्के कि क्या हो भन्ने पनि नलाग्यो भने होइन हामीलाई, तर ठ्याक्कै घरतिर जान लाग्यो बेला हाम्रो क्यामेराले दीपक राज गिरीलाई देख्यो। अब दीपकको प्रतिक्रिया जान्नु थियो हेर्नुहोस्, किनकि फिल्म त छ एकान छसँग पनि जुत्दैछ। भरार साल नभागिकन एक्साइटेड हुँदै तारिफ गरेका उनले यसपालि चाहिँ के गर्ने हुन् कुन्नी। अब त्यही संवाद रिपिट गर्दैन, किनभने संवाद रिपिटली सुन्दाखेरि बोर लाग्छ र कहिले काहीँ संवाद सिचुएसन अनुसार पनि फरक पर्छ। ओहो, कन्डिसन हेर्नुपर्छ, सिचुएसन हेर्नुपर्छ, कुरा सही छ, किनकि छ एकान छ पनि आउँदैछ। अब आफ्नो सिनेमाको छोडेर कहाँ अर्को सिनेमाको बवाल छ भन्नु कुरो अलिकति गाह्रो पनि पर्यो फेरि। यद्यपि दीपकले मनदेखि भने या के गर्यो त्यो भगवान् जानुन्, तर छ एकान छसँग जुझ्ने फिल्म राम्रो त हुनु परिहाल्यो नि भन्दै बितेका पलको तारिफ गरे। छ एकान छसँग जुझ्ने फिल्म राम्रो त हुनु परिहाल्यो, छ एकान छसँग जुझ्ने फिल्म राम्रो त हुनु परिहाल्यो भनेपछि हेर्नुहोस्, अब यी दुई सिनेमाको भिडन्त अहिलेको हट टक भएको छ। तर पनि दुवै सिनेमा राम्रो बनेकोले गर्दा सिनेमा क्षेत्रमा यस्तो राम्रो राम्रो फिल्म एकैसाथ नजुदे कम्तीमा दर्शक भड्किने थिएनन् नि भन्ने भनाइहरू पनि नआएका भने होइनन् है। आहा, कति राम्रो सम्बन्ध प्रतिस्पर्धी सिनेमाको पनि, कसले अर्काको फिल्मलाई राम्रो भन्ला र जुत्छन् भन्ने जानी जानी। तर दीपक निर्मलको भनाइलाई मान्नै पर्छ, कुरा ठिकै पनि हो, राम्रो फिल्मलाई राम्रो भन्नुपर्छ, तर छ एकान छ पनि चल्छ चल्छ। मनमा त कोपो पस्न सक्छ र त्यही पनि दीपक निर्मलको मनमा यस्तो पनि हुनसक्छ, हाम्रो सिनेमाले सबैलाई ढाल्छ ढाल्छ।